अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 MHz ओखलढुङ्गा, आफ्नो एफएम 104.8 MHz डडेलधुरा, आफ्नो एफएम 90.4 MHz रुकुम, आफ्नो एफएम 87.6 MHz चितवन र नयाँ आशा एफएम 89.3 MHz जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 98511 0177 98511 0177 सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु। सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। नमस्ते, जय मसीह, सलोम, बारक मोर, सम्पूर्ण बुवा आमा दाजुभाइ दिदी बहिनी र प्यारा मित्रहरूमा अभिवादन छ। स्वीकार गर्नुहोला विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईँहरूसँग संगति गर्नको लागि जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ र आशा गर्दछौँ आजको वचनबाट पनि तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ। मेरो विषयमा गवाई दिने तिनै धर्मशास्त्र हुन्, तापनि तिमीहरू जीवन प्राप्त गर्न म कहाँ आउन इन्कार गर्छौ। आमेन। यूहन्ना 5:39-40 पदमा यस्तो लेखिएको छ र आज हामी मर्कुसको पुस्तकको 11:1-11 अध्ययन गर्नेछौ र आजको शीर्षक रहेको छ हाम्रै भलाइको निम्ति। लेखिएको छ धर्मशास्त्रमा, यरुसलेममा येशूको प्रवेश। जब उहाँहरू यरुसलेमको नजिक जैतुन डाँडाको छेउमा बेतफागे र बेथानिया भन्ने ठाउँमा आइपुग्नु भयो, तब उहाँले आफ्ना चेलाहरू मध्ये दुईजनालाई यसो भनेर पठाउनु भयो, तिमीहरूका सामुन्नेको गाउँमा जाओ र पस्दा पस्दै तिमीहरूले अहिलेसम्म कोही मानिस नचढेको एउटा गधाको बच्छेडो भेटाउनेछौ, त्यसलाई फुकाएर यहाँ ल्याओ। कसैले तिमीहरूलाई यो के गरेको भन्यो भने प्रभुलाई यसको खाँचो परेको छ र उहाँले चाँडै फर्काइदिनु हुनेछ भन। तब तिनीहरू गए र त्यो बछेडो खुला गल्लीमा एउटा घरको बाहिरपट्टि ढोकानेर बाँधिएको भेटाए र त्यसलाई फुकाएर त्यहाँ उभिएकाहरू मध्य कसै कसैले तिनीहरूलाई सोधे, बछेडालाई फुकाएर तिमीहरू के गर्दछौ? यीशुले तिनीहरूलाई अहराउनु भए जस्तै तिनीहरूले भने र उनीहरूले तिनीहरूलाई जान दिए। तिनीहरूले बछेडो येशू कहाँ ल्याए र आफ्ना वस्त्रहरू त्यसमाथि राखिदिए र उहाँ
त्यसमाथि सवार हुनुभयो। धेरैले आफ्ना वस्त्रहरू र अरूहरूले मैदानबाट स्याउलाहरू काटेर बाटोमा ओछ्याए अनि उहाँको अघि अघि हिँड्ने र पछि पछि आउनेहरूले यसो भन्दै जय ध्वनि लगाए, होसन्ना, धन्य उहाँ जो परम प्रभुको नाउँमा आउनुहुन्छ। धन्य होस् हाम्रा पिता दाउदको त्यो आउने राज्य परम धाममा होसना। उहाँ यरुशलेममा आएर मन्दिरभित्र पस्नुभयो अनि उहाँले वरिपरिका सब थोकमाथि नजर गर्नुभएपछि अबेला भएको हुनाले बाह्रै जनाको साथमा उहाँ बेथानिया जानुभयो। आमेन। अब हामी यस सुसमाचारको अन्तिम खण्डमा आइपुगेका छौँ जसमा मर्कुसले दुःख कष्टको क्रमबद्ध विवरणलाई प्रस्तुत गरेका छन्। यीशुको यरुशलेममा भएको धोका, मुद्दा, कष्ट अनि मृत्युका कहानी। हप्ता दिनको महान निस्तार चाड यरुशलेममा सुरु हुन लागेकै थियो। त्यो समयमा सारा रोमी साम्राज्य भरिका यहुदीहरू भेला हुन लागेका थिए र यो चाहिँ मिश्रबाटको प्रस्थानको स्मरणमा मनाइन्थ्यो। प्रस्थान 12:37-41 पद अनुसार यरुशलेम पुग्नुभन्दा दुई माइल अगाडि नै बेतफागेबाट गधाको बछेडा ल्याउनलाई यीशुले दुईजना चेलाहरूलाई पठाउनु भएको थियो जो आउन लागेको घटनाक्रमको निम्ति उहाँलाई चाहिन्थ्यो। एक राजालाई स्वागत जनाउँदा आफ्ना अङ्ग वस्त्रहरू बाटोमा ओछ्याउने त्यो समयमा परम्परा थियो। दोस्रो राजा 9:23 पद अनुसार तर जसरी यीशु यरुशलेममा प्रवेश गर्नुभयो मानिसहरूले कल्पना पनि गरेका थिएनन्। जकरिया 9:9 अगमबानी भए जस्तै उहाँ एक नम्र राजा गधामा चढेर प्रवेश गर्नुभयो। जब उहाँ आउनुभयो मानिसहरूले होसन्ना भनेर कराउँदै स्वागत गरे। होसन्नाको ग्रिक भाषामा अर्थ अब हामीलाई बचाउनुहोस् भन्ने बुझिन्छ अनि सर्वोच्चमा होसन्नाको सम्भवत अर्थ चाहिँ हामीलाई बचाउनुहोस् हे परमेश्वर जो स्वर्गमा हुनुहुन्छ हुन सक्छ। तिनीहरूले उहाँलाई धन्यको भने। धेरै जस्तो समयमा परमेश्वरले हाम्रो जीवनमा र यससँग के गर्नुपर्छ भनेर आफ्नै आकाङ्क्षाहरू राखेका हुन्छौँ। हामीले आशिषहरू सुरक्षा समृद्धि र एउटा असल सुस्वास्थ्यको रूपमा आएको हामी अवश्य नै चाहन्छौँ। तर पनि यो दुःख कष्टको बयानले हामीलाई यो स्मरण गराउँछ कि हामीले सर्वश्रेष्ठ ठानेका कुरालाई देख्न वा अनुभव गर्न नपाए तापनि परमेश्वरले उहाँको रहस्यमय तरिकाद्वारा हाम्रो निम्ति भलाइ नै उत्पन्न गर्नुहुन्छ। रोमी 8:28 पद अनुसार आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय यीशु, यसपालिको दुःख भोगको अनि समयहरूमा तपाईँले सबै मिलाएर हाम्रो भलाइ अनि तपाईँको महिमाको निम्ति काम गराउनुहुन्छ भनेर मलाई स्मरण गराउनु भएको होस्। यीशु प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीसँग रहनु भएको लागि। कार्यक्रम सम्बन्धी सरसल्लाह सुझावहरू छन् भने, प्रार्थनाका विषयहरू छन् भने र तपाईँहरू परमेश्वरको बारेमा अझै बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851106177। यो जानकारी सँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्। Silo hunu, silo hunu, biswas
को जीवन हो, विश्वासी को जीवन हो। कसिलो वचनमा कसिलो छु म, रसिलो हुनु कसिलो हुनु विश्वासीको जीवन हो, विश्वासीको जीवन हो। विश्वासीको जीवन हो, विश्वासीको जीवन हो, विश्वासीको जीवन हो।